हेलो नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 अर्थात् एसई अन्तर्गत चाहिँ हामी अकाउन्ट्स पढ्न जाँदैछौँ र आज हाम्रो चाहिँ यहाँ रहेछ च्याप्टर 1 को चाहिँ आज हामी पार्ट 2 रहेका छौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसमा टिप्पणी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूका साथै हामीले कार्यविधिका चाहिँ परिचयहरू हामीले पढेका थियौँ र आज चाहिँ विशेष गरी हामी प्रतिवेदन र प्रतिवेदनका चाहिँ प्रकारहरूको बारेमा चाहिँ हामी पढ्छौँ। र अब सुरुमा हामी यहाँ हेर्न जाउँ प्रतिवेदन, जसलाई नेपालीमा हामी भन्न सक्छौँ रिपोर्ट भनेर। अब के रहेछ त एउटा प्रतिवेदन अथवा रिपोर्ट भन्दाखेरि, हामीले सामान्यतया जस्तै हामीले देख्न सक्छौँ कुनै पनि आर्थिक वर्ष इन्ड हुँदाखेरि हाम्रो प्रत्येक पब्लिक कम्पनीहरूले अथवा सरकारी निकायहरूले चाहिँ उनीहरूले ती आर्थिक वर्षभरि गरिएको रिपोर्टहरू चाहिँ सार्वजनिकहरू अर्थात् प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरेको चाहिँ हामीले देख्न सक्छौँ। जस्तै एक्जाम्पलको लागि हामी एनटिसी अथवा एनसिएल कम्पनीहरूले चाहिँ वर्षभरि चाहिँ कति आम्दानी भयो, कति बिक्री भयो, त्यसै गरी कति चाहिँ हाम्रो प्रफिट भयो, त्यसै गरी हाम्रो खुद नाफा कति भयो, अथवा हाम्रो चाहिँ कुल प्रफिट कति भयो, अथवा यसका चाहिँ हाम्रो चाहिँ यो वर्षमा चाहिँ यति लोन हाम्रो भएछ, यति ऋणहरू हामीले लिएछौँ, यति दायित्व हाम्रो यति छ, सम्पत्तिहरू चाहिँ अब यति छ है भनेर आदि इत्यादिको बारेमा चाहिँ इन्फर्मेसन दिएर चाहिँ एउटा रिपोर्टहरू चाहिँ पब्लिक गर्दछ एउटा हाम्रो सरकारी निकाय अथवा एउटा हाम्रो सार्वजनिक कम्पनीहरूले है। त्यस्ता रिपोर्टहरूलाई, त्यस्ता विवरणहरूलाई हामी के भन्छौँ त एउटा प्रतिवेदन भनेर चाहिँ भन्न सक्छौँ। र यस्ता प्रतिवेदनहरू चाहिँ कुनै पनि व्यक्तिले चाहिँ एउटा निश्चित कुरामा कसैलाई रिपोर्टिङ गर्दाखेरि पनि गर्ने गर्दछ। जस्तै हामीले लेखा परीक्षण भनेर सुनेका होलाउँ अथवा यसलाई हामीले अडिट पनि भन्न सक्छौँ, एक्सटर्नल अडिट हो। यसमा पनि हाम्रो रिपोर्टहरू चाहिँ बुझाउने गर्दछ के भयो कसो छ हाम्रो भनेर है त। जो हामीले एउटा नर्मल्ली सामान्यतया के भनेर बुझ्नु पऱ्यो भन्दाखेरि प्रतिवेदन अर्थात् रिपोर्ट भन्ने बित्तिकै चाहिँ यो चाहिँ केहीको बारेमा चाहिँ एउटा इन्फर्मेसन, जुन कुरा चाहिँ एक निश्चित समय अवधिको चाहिँ हुने गर्दछ र यो कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिले पनि पेस गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ भने चाहिँ अब हेरौँ त हाम्रो यहाँ के लेखेको छ डेफिनेसनमा। कार्यालयिक आयोग समिति तथा सङ्घ संस्थाहरूले तोकिएको एक निश्चित अवधिमा गरेका काम कारबाही झल्किने गरी तयार पारिएको संक्षिप्त स्वरूपलाई प्रतिवेदन भनिन्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ है त। भन्छ के रहेछ त, एउटा कुनै पनि कार्यालय होस् अथवा कुनै पनि आयोग होस्, जस्तै अब त्यसै गरी हाम्रो कुनै पनि समिति होस् अथवा कुनै पनि सङ्घ संस्थाहरू होस् है, तिनीहरूले चाहिँ तोकिएको एक निश्चित अवधिमा चाहिँ गरेका काम कारबाही झल्किने गरी तयार पारिएको संक्षिप्त स्वरूपलाई प्रतिवेदन भनिन्छ भन्ने कुरा रहेको छ। त्यसै गरी हाम्रो चाहिँ यसमा यो एक के हो त विश्लेषणात्मक हाम्रो के हो त विवेचना हो भन्ने कुरा रहेको छ। विश्लेषण अथवा यसलाई विश्लेषणात्मक पनि भन्न सक्छौँ है त। र यसले चाहिँ कुनै कुराको चाहिँ अब यसले विश्लेषण गर्ने, एनालाइसिस गर्ने भन्ने कुरा रहेछ। यति छ नाफा, यति छ घाटा, यति कारोबार हुँदैछ इत्यादिको बारेमा यस्तो हुँदैछ भने चाहिँ यो रिपोर्टिङ गर्ने भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। त्यसै गरी कार्यालयको काम कारबाही प्रष्ट खुलाएको हुन्छ, जसमा चाहिँ कार्यालयहरूको चाहिँ काम कस्तो हो, के हो, कारबाही के हुँदैछ, जस्ता इत्यादिहरूको बारेमा इन्फर्मेसन दिने नै भइहाल्यो है त। भनेपछि के रहेछ, यो एक विश्लेषणात्मक विवेचना हो। कार्यालयको काम कारबाही प्रष्ट खुलाएको हुन्छ र त्यसै गरी यसमा चाहिँ हाम्रो सूचना प्रेषण तथा प्राप्त गर्ने अत्यन्तै महत्त्वपूर्ण साधनका रूपमा चाहिँ लिखित प्रतिवेदनलाई लिइन्छ भन्ने कुरा रहेछ। यसरी चाहिँ हामीले कुनै पनि इन्फर्मेसन अथवा कुनै पनि सूचनाहरू जानकारी गर्नको लागि चाहिँ हामीले एउटा रिपोर्टको सहायताबाट चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ सम्प्रेषण गरिन्छ भन्ने कुरा चाहिँ यस अन्तर्गत चाहिँ भनिएको छ। भने चाहिँ के रहेछ, सूचना प्रेषण तथा है के भयो हाम्रो सूचना प्रेषण तथा प्राप्त गर्ने अत्यन्तै महत्त्वपूर्ण साधनका रूपमा लिखित प्रतिवेदनलाई लिइन्छ भन्ने कुरा भयो। र अब यसरी हेर्दाखेरि उत्तरदायी तथा आधिकारिक व्यक्तित्वले आफूले प्राप्त गरेको अधिकार र अधिकार है त, अधिकार भएछ अधिकार हुन्छ यसमा चाहिँ हाम्रो प्राप्त गरेको अधिकार र कामहरूको जानकारी सम्बन्धित निकाय वा
पक्षलाई पठाएको कागजात वा दस्तावेजलाई पनि प्रतिवेदनको रूपमा लिन सकिन्छ. जे जे होस् रिपोर्टिङ गर्ने के हुँदैछ कस्तो हुँदैछ भनेर सबै इन्फर्मेसन दिनु भन्ने कुरा चाहिँ यसै अन्तर्गत चाहिँ पढ्ने भयो. यो भयो एउटा हाम्रो सानो जानकारी प्रतिवेदन. अब हामीले बुझिहाल्यो प्रतिवेदन भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ कुनै पनि कार्यालय होस् अथवा आयोग होस् अथवा कुनै पनि समिति तथा सङ्घ संस्थाहरूले चाहिँ एक निश्चित अवधि मा चाहिँ गरेको काम कारवाहीहरूको झल्किने गरी तयार पारिएको संक्षिप्त एउटा स्वरूपलाई हामी के भनेर बुझ्न सक्छौँ प्रतिवेदन भनेर बुझ्न सक्छौँ है त. र अब हाम्रो यहाँ छ प्रतिवेदनका प्रकारहरू अर्थात् टाइप्स अफ रिपोर्ट पनि भन्न सक्छौँ है त. टाइप्स अफ रिपोर्ट. रिपोर्टका प्रकारहरू कति छन् त भन्दाखेरि अब के छ त हाम्रो रिपोर्ट्सका प्रकारहरू अन्तर्गत विशेष गरी पाँचवटा प्रकारका चाहिँ हाम्रो रिपोर्टका प्रकारहरू चाहिँ रहेका छन् भने चाहिँ के हुनु होला भन्दाखेरि यहाँ हेरौँ. त्योभन्दा अगाडि हामी केही कुरा लेखौँ है त. प्रतिवेदनहरू उद्देश्य अनुसार विभिन्न है के छ हाम्रो विभिन्न प्रकारका हुन्छन् जसमध्ये चाहिँ हाम्रो केही छन् मेन भनेको पाँचवटा प्रकारको है त. तीमध्ये केही हाम्रो मुख्य है त केही मुख्य प्रतिवेदनको परिचय तल दिएका छन्. जस अन्तर्गत अब हाम्रो के पर्यो त भन्दा जस्तै नम्बर एकमा सरकारी प्रतिवेदन त्यसपछि अर्को छ हाम्रो नम्बर दुईमा लेखा परीक्षण है त. अघि हामीले कुरा गऱ्यौँ अडिट अथवा हामीले चाहिँ यसरी लेखा परीक्षण गरिसकेपछि जुन अडिटरले अथवा लेखा परीक्षकले दिने रिपोर्टलाई हामी के भन्छौँ त प्रतिवेदन नै लेखा परीक्षण रिपोर्ट भन्छौँ. लेखा परीक्षण है त. लेखा परीक्षण प्रतिवेदन भनेर बुझ्न सक्छौँ. र त्यसपछि नम्बर तिनमा हाम्रो के छ यसमा वार्षिक है वार्षिक प्रतिवेदन भनेर बुझ्न सक्छौँ. त्यसपछि नम्बर चारमा छ हाम्रो समिति है त. समिति आयोग प्रतिवेदन समिति आयोग प्रतिवेदन यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है त. र अर्को हाम्रो के हुन सकिन्छ नम्बर लास्टमा चाहिँ नम्बर पाँचमा छ शैक्षिक अनुसन्धान प्रतिवेदन. के छ हाम्रो यसमा शैक्षिक है त. शैक्षिक अनुसन्धान प्रतिवेदन. है त्यो कुराहरू भयो. अब यसको डेफिनेसन हामी हेर्न जाउँ के रहेछ डेफिनेसन भन्दा पनि के कुरा रहेछ भनेर बुझौँ है त. सरकारी प्रतिवेदन भन्ने बित्तिकै चाहिँ केलाई हामी भन्न सक्छौँ त भने चाहिँ सरकारी कार्यालयहरूले बुझाउने एउटा जुन रिपोर्टलाई हामी के भन्छौँ सरकारी प्रतिवेदन भन्छौँ सामान्यतया. र लेखा परीक्षणले पेस गर्ने एउटा रिपोर्टलाई हामी के भन्छौँ त लेखा परीक्षण प्रतिवेदन भयो. त्यसै वार्षिक प्रतिवेदन भनेको चाहिँ वार्षिक रूपमा चाहिँ जुन पेस गरिने प्रतिवेदन भयो. कुनै पनि समिति अथवा आयोगले चाहिँ पेस गर्ने प्रतिवेदनलाई हामी समिति आयोग प्रतिवेदन पनि भन्न सक्छौँ. र त्यसै गरी हाम्रो अर्को के छ
शैक्षिक अनुसन्धान प्रतिवेदन भनेपछि चाहिँ कुनै पनि शैक्षिक संस्थाहरूलाई पेश गर्ने रिपोर्ट सामान्य नै रहेको छ, खासै केही पनि छैन। अब यसको बारेमा अलि हामी यहाँ कुराहरू हेर्छौँ। जस्तै कुरा गरौँ हाम्रो सरकारी प्रतिवेदन के रहेछ त। सरकारी प्रतिवेदन भन्ने बित्तिकै हेरौँ है, एकदम ध्यान दिएर। सरकारी प्रतिवेदन भन्ने बित्तिकै सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट के छ भन्दा, सरकारी प्रयोजनको लागि सरकारकै तर्फबाट के गरिने रहेछ त, सरकारकै तर्फबाट तयार गरिने एउटा प्रतिवेदन नै के हो त हाम्रो सरकारी प्रतिवेदन हो भन्ने कुरा चाहिँ यहाँ हाम्रो रहेको छ। अब लेखिहालौँ न त है, नम्बर एकमा सरकारी प्रतिवेदन है। सरकारी प्रतिवेदन अन्तर्गत हाम्रो के भयो त भन्दाखेरि, सरकारी प्रयोजन है, सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट, सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदन है। प्रतिवेदन के हो त हाम्रो सरकारी प्रतिवेदन हो भन्ने कुरा रह्यो। प्रतिवेदन हो भन्ने कुरा रह्यो। जस्तै अब हाम्रो जस्तै सरकारी कार्यहरूले चाहिँ विभिन्न प्रकारका योजनाहरू बनाउने गर्दछ, जस्तै पाँचौँ योजना, पन्ध्रौँ योजना है इत्यादि, ती योजनाहरू है त, ती योजना तथा देखि लिएर उनीहरूले गरेका कार्यहरूको बारेमा चाहिँ विवरणहरू चाहिँ पेस गरिन्छ। यो जुन हाम्रो सरकारी प्रतिवेदन अन्तर्गतमा जस्तै ती योजनाहरू बनाइसकेपछि त्यो योजनाहरू पनि कति खर्च गर्ने, कति त्यो योजनाहरूबाट चाहिँ हामीलाई के हुन सकिन्छ, यसका फाइदाहरूदेखि लिएर काम प्रगतिहरू कति हुँदैछ, अलरेडी भएको जुन हाम्रो योजनाहरूमा काम गर्दैछौँ भनेदेखि त्यो योजनाबाट चाहिँ हामीलाई कति खर्च हुन्छ, कति काम प्रगति भयोदेखि लिएर हाम्रो सरकारी कार्यालयहरूले चाहिँ अब कस्ता कस्ता चाहिँ कार्यहरू गर्दैछन्, कति बजेट आयो भनेर इत्यादि, कति बजेट तयार गर्ने, कति बजेटहरू चाहिँ यसरी भन्ने कुरा आदि इत्यादिहरूको बारेमा इन्फर्मेसन चाहिँ हाम्रो यो सरकारी प्रतिवेदन अन्तर्गत हुन्छ है त। मैले यसमा अरू केही पनि लेखाइनँ है त। त्यसै गरी अर्को छ हाम्रो नम्बर दुईमा लेखा परीक्षण प्रतिवेदन, लेखा परीक्षण है, परीक्षण प्रतिवेदन। लेखा परीक्षण प्रतिवेदन भन्ने बित्तिकै चाहिँ यो के हो भन्दा, कुनै पनि कार्यालय अथवा कुनै पनि सङ्घ संस्था, कुनै पनि आयोग अथवा कम्पनीले चाहिँ आर्थिक कारोबारको चाहिँ हिसाब किताब चाहिँ प्रचलित नियम अथवा नियम कानुन अनुसार चाहिँ राखेको छ कि छैन त, सबै नियमहरूलाई पालना गरेको छ कि छैन भनेर चाहिँ लेखा परीक्षकले चाहिँ प्रतिवेदन तयार गर्दछ भनेदेखि लेखा परीक्षकले आफूले हिसाब किताब जाँच पडताल गरी त्यसको आर्थिक कारोबारको चाहिँ नतिजाको के गर्छ त भन, नतिजाको है त, नतिजाको प्रतिवेदनहरू दिने गर्दछ भन्ने कुरा भयो। जसलाई चाहिँ हामीले के भन्छौँ, लेखा परीक्षण प्रतिवेदन, जसले चाहिँ त्यो व्यवसायले चाहिँ सबैका नियम कानुनहरूलाई पालना गरेर व्यवसाय चलाएको छ कि छैन र हिसाब किताब राम्रोसँग राखेको छ कि छैन भनेर चेक गरेर चाहिँ यसरी रिपोर्ट दिने गर्दछ है त। त्यसै गरी हाम्रो यसैमा आउँछ कार्यालय सङ्घ संस्था, कार्यालय सङ्घ संस्था त्यसै गरी आयोग अथवा कुनै पनि कम्पनीले चाहिँ आर्थिक कारोबारहरूको है, आर्थिक कारोबारहरूको हिसाब
किताब प्रचलित नियम अथवा कानून अनुसार नियम अथवा कानून अनुसार राखेको हुन्छ राखेको हुन्छ र त्यसलाई चाहिँ राम्रोसँग राखेको छ कि छैन भने चेक गर्ने काम हाम्रो लेखा परीक्षकले गर्दछ राखेको छ अथवा छैन छैन सोको परीक्षण सोको परीक्षण गरी लेखा लेखा परीक्षकले प्रतिवेदन तयार गर्दछ र त्यसै गरी हाम्रो यसै अन्तर्गत लेखा परीक्षकले आफूले हिसाब किताब है त आफूले हिसाब किताब जाँच पडताल है त जाँच पडताल गरी त्यसको के गर्छ त त्यसको आर्थिक कारोबारको नतिजाको है त नतिजाको प्रतिवेदन दिन्छ जसलाई जसलाई हामी के भन्छौँ त लेखा परीक्षण प्रतिवेदन भन्छौँ यसरी आयो है त त्यो कुरा भयो अब त्यसपछि अर्को चाहिँ हाम्रो वार्षिक प्रतिवेदन चाहिँ मैले यसको डेफिनेसनमा अब धेरै चाहिँ लेख्दिनँ वार्षिक प्रतिवेदन भन्ने बित्तिकै कुनै पनि संवैधानिक निकाय अथवा कुनै पनि मन्त्रालय अथवा कुनै पनि सङ्घ संस्था समिति आदिले चाहिँ आफूले वर्षभर अथवा वर्ष दिनभरि गरेको क्रियाकलापको बारेमा चाहिँ उल्लेख गरी तयार गरेको प्रतिवेदनलाई के भन्छ त वार्षिक प्रतिवेदन भनेर बुझ्न सकिन्छ है त यसमा कति खर्च भयो कति आम्दानी भयो इत्यादिको बारेमा जस्तै कुनै पनि एउटा कम्पनीहरूले पनि आफ्नो वर्षभरि गरेको कार्यलाई चाहिँ यसले के गर्छ त पेस गर्ने गर्दछ अब लेखिहालौँ है यसमा धेरै नलेखौँ अब वार्षिक प्रतिवेदन के हो त हाम्रो वार्षिक प्रतिवेदन भन्ने बित्तिकै भन्दा कुनै पनि संवैधानिक है त संवैधानिक निकाय त्यसै गरी हाम्रो मन्त्रालय त्यसै गरी हाम्रो सङ्घ संस्था त्यसै गरी हाम्रो समिति आदिले आफूले वर्ष दिनभरि है त वर्ष दिनभरि गरेको क्रियाकलापलाई पेस गर्दछ जसलाई के भन्छौँ त हामी वार्षिक
प्रतिवेदन भन्छौँ, यसरी आउँछ है। त्यसपछि अब नम्बर चारमा अर्को थियो हाम्रो समिति अथवा आयोगको चाहिँ प्रतिवेदन, यो पनि यसमा खासै पनि केही छैन। समिति अथवा आयोग प्रतिवेदन के हो त? हाम्रो समिति आयोग अथवा आयोगको चाहिँ प्रतिवेदन भन्दा विशेष कामका लागि स्थापित या गठित समितिले सो कार्य सम्बन्धी चाहिँ जाँच बुझ अनुसन्धान आदि गरिसकेपछि दिइने विवरणलाई हामी के भनेर बुझ्न सक्छौँ भन्दा समिति आयोग प्रतिवेदन भनेर भन्छौँ है त। त्यही कुरा लेखिहालौँ, विशेष कामका लागि है, विशेष कामका लागि स्थापित या गठित समितिले सो कार्य सम्बन्धी है, सो कार्य सम्बन्धी जाँचबुझ अनुसन्धान आदि गरिसकेपछि दिइने विवरणलाई हामी के भन्छौँ त? समिति आयोग प्रतिवेदन भन्छौँ है त। प्रतिवेदन भनिन्छ भन्ने कुरा भयो यसरी। र लास्टमा अर्को चाहिँ हाम्रो नम्बर पाँचमा शैक्षिक अनुसन्धान प्रतिवेदन, शैक्षिक अनुसन्धान, शैक्षिक अनुसन्धान प्रतिवेदन के हो त? हाम्रो शैक्षिक अनुसन्धान प्रतिवेदन भन्ने बित्तिकै चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ आफ्नो शैक्षिक कला भनौँ, शैक्षिक कला होइन, शैक्षिक कालमा वा अध्ययनको समाप्तिमा कुनै पनि विषयमा चाहिँ आवश्यक अनुसन्धान तथा जाँचबुझ गरी लेख्ने विवरणलाई शैक्षिक अनुसन्धान प्रतिवेदन भन्छौँ है त। शैक्षिक प्रमाणपत्र प्राप्त गर्नै पर्ने अनुसन्धात्मक विवरण र शिक्षा सम्बन्धी विवरण दुवैले हामी के भन्न बुझ्न सक्छौँ भन्दा शैक्षिक प्रतिवेदन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। विद्यार्थीहरूले आफ्नो शैक्षिक है त आफ्नो शैक्षिक कालमा वा अध्ययनको समाप्तिमा कुनै विषयमा आवश्यक अनुसन्धान तथा जाँचबुझ गरी लेख्ने है त, गरी लेख्ने विवरणलाई हामी के भन्छौँ त? शैक्षिक अनुसन्धान प्रतिवेदन है, प्रतिवेदन भनिन्छ भन्ने कुरा छ यसमा है।
र यसरी चाहिँ हामीले हेर्यौं जुन हाम्रो प्रतिवेदनको बारेमा भनेपछि के रहेछ त प्रतिवेदनको प्रकार टाइप्स अफ द रिपोर्ट अन्तर्गत प्रतिवेदनहरू उद्देश्य अनुसार विभिन्न प्रकारका हुन्छन् ती मध्ये केही मुख्य प्रतिवेदनको परिचय तल दिएको छ है जसमा नम्बर 1 मा सरकारी प्रतिवेदन नम्बर 2 मा लेखा परीक्षण प्रतिवेदन र नम्बर 3 मा वार्षिक प्रतिवेदन र नम्बर 4 मा हाम्रो समिति आयोग प्रतिवेदन र नम्बर 5 मा शैक्षिक अनुसन्धान प्रतिवेदन भन्ने कुरा छ र अब हेरौं सरकारी प्रतिवेदन भन्नेबित्तिकै सरकारी निकायले चाहिँ पेश गरिएको एउटा रिपोर्ट प्रतिवेदन नै सरकारी प्रतिवेदन हुन् है त सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदन हाम्रो के हो त सरकारी प्रतिवेदन हो त्यसैगरी नम्बर 2 मा लेखा परीक्षण प्रतिवेदन कार्यालय संस्था आयोग कम्पनीले आर्थिक कारोबारहरूको हिसाब किताब प्रचलित नियम अथवा कानुन अनुसार राखेको छ छैन सोको परीक्षण गरी लेखा परीक्षकले प्रतिवेदन तयार गर्दछ भन्ने कुरा भयो लेखा परीक्षकले आफूले हिसाब किताब जाँच पडताल गरी त्यसको आर्थिक कारोबारको नतिजाको प्रतिवेदन दिन्छन् त्यसलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ भन्ने कुरा भयो र नम्बर 3 मा वार्षिक प्रतिवेदन कुनै पनि संवैधानिक निकाय मन्त्रालय संस्था समिति आदिले आफूले वर्ष दिनभरि गरेको क्रियाकलापलाई पेश गर्दछ जसलाई वार्षिक प्रतिवेदन भन्छौँ अथवा भनिन्छ भन्ने कुरा भयो र नम्बर 4 मा समिति आयोग प्रतिवेदन भनेपछि विशेष कामका लागि स्थापित या गठित समितिले सो कार्य सम्बन्धी जाँचबुझ अनुसन्धान आदि गरिसकेपछि दिइने विवरणलाई समिति आयोग परिवर्तन भनि प्रतिवेदन भनिन्छ है त नम्बर 5 मा अब शैक्षिक अनुसन्धान प्रतिवेदन विद्यार्थीहरूले आफ्नो शिक्षा कालमा वा अध्ययनको समाप्तिमा कुनै विषयमा आवश्यक अनुसन्धान तथा जाँचबुझ गरी लेख्ने विवरणलाई शैक्षिक अनुसन्धान प्रतिवेदन भनिन्छ भन्ने कुरा रहेको छ है त र यसै गरी प्रतिवेदनसँग सम्बन्धित अर्को हामीलाई एक्जाममा सोध्न सक्ने प्रश्न भनेको चाहिँ प्रतिवेदन हामीले तयार गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू जस्तै के हुन सकिन्छ भन्दा चाहिँ जुन प्रतिवेदन चाहिँ हजुरहरूले चाहिँ यो चाहिँ हेर्नु होला हजुरहरूसँग बुक पनि छ होला त्यही पनि कुनै कुनै पोइन्टहरूको चाहिँ डिस्कस गरौँ है जस्तै प्रतिवेदन तयार गर्दा हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा चाहिँ प्रतिवेदन तयार गर्दा त्यसले समेटेको क्षेत्रबारे छोटकरीमा के गर्नुपर्छ त उल्लेख गरिएको हुनुपर्दछ के भयो त जस्तै हामीले केको बारेमा चाहिँ प्रतिवेदन दिँदैछौँ त्यसको बारेमा चाहिँ हामीले सानो जानकारी दिनु पर्यो भन्ने कुरा रह्यो र त्यसपछि प्रतिवेदनको चाहिँ शीर्षक त्यसै गरी विषयवस्तु र त्यसै गरी हाम्रो आवश्यकताहरू चाहिँ स्पष्ट पारिएको हुनुपर्दछ है त्यो पनि हाम्रो चाहिँ प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भने चाहिँ विषय लेख्नु पर्यो शीर्षक लेख्नु पर्यो र आवश्यकता चाहिँ अरू चाहिँ यो प्रतिवेदन तयार गर्नु चाहिँ प्रतिवेदन पेस गर्नु चाहिँ अथवा यो रिपोर्ट चाहिँ पेस गर्नुको चाहिँ किन आवश्यकता छ त भन्ने कुराहरू पनि स्पष्ट कुलाउनु पर्यो र साथै जुन प्रतिवेदन तयार गरिसकेपछि चाहिँ अथवा गर्ने बेला चाहिँ हामीले के को बारेमा चाहिँ कुन क्षेत्रको बारेमा चाहिँ भन्दैछौँ भन्ने बारे त्यसबारे चाहिँ स्पष्ट रूपमा चाहिँ खुलाउनु पर्छ भन्ने कुरा भयो त्यसपछि अर्को भनेको चाहिँ प्रतिवेदन तयार गर्ने अवधि तोकिएको हुन्छ जस्तै साप्ताहिक पाक्षिक मासिक त्रैमासिक चौमासिक त्यसै गरी अर्धवार्षिक तथा वार्षिक आदि है यो तयार गर्दा चाहिँ निश्चित समयभित्रको विवरणहरू चाहिँ खुलाउनु पर्दछ भन्ने कुरा जस्तै आर्थिक वर्ष 2077-78 भनेपछि श्रावण 1, 2077 र अन्तिम कहिलेसम्म भन्दा चाहिँ 31/07/2078 हो त्यतिसम्मको रिपोर्ट चाहिँ हाम्रो पेस गर्नु पर्यो एउटा निश्चित समय हुन्छ नि त 1 महिना 2 महिना होइन अथवा 1 वर्ष त्यसरी कुनै खास विषयको अनुसन्धान गरी पत्ता लागेको कुराको प्रतिवेदन तयार गर्दा के कस्ता कुराहरू पत्ता लागेका छन् त्यसको कार्यान्वयन गर्न सुझाव दिने त्यसबाट पर्न सक्ने असर के छ त्यसै गरी त्यसको विवेकपूर्ण ढङ्गबाट विवेचना गर्नु पर्दछ भन्ने कुरा भयो है त त्यसपछि निरीक्षण प्रतिवेदन तयार गर्दा निरीक्षण भ्रमणको सिलसिलामा देखा परेका मुख्य गतिविधि विवेचनात्मक तरिकाले व्यावहारिक अध्ययन गरी तयार पार्नुपर्दछ भन्ने कुरा भयो त्यसै गरी अरू चाहिँ हाम्रो ध्यान दिनुपर्ने कुराहरू अन्तर्गत खोज अवलोकन अनुसन्धान अनुभव तथा निरीक्षणबाट फेला परेका विषयमा समस्या र
समस्या र समस्या समाधान गर्ने उपायहरू चाहिँ हाम्रो के गर्नुपर्ने भयो त निष्पक्ष किसिमले तयार गर्नु पर्दछ है त भेदभाव नगरिकन चाहिँ के सही हो के गलत हो भन्ने तर्फबाट चाहिँ यसरी हामीले रिपोर्ट दिनुपर्छ भन्ने कुरा भयो है त त्यसै गरी प्रतिवेदन आफूभन्दा उच्च तहमा पेश गर्नुपर्ने भएकोले सरल भाषा तथा स्पष्ट शैलीमा बुझ्ने सबैले बुझ्ने गरी लेख्नु पर्दछ है त त्यसै गरी सकेसम्म साङ्केतिक शब्द लेख्नु हुँदैन यदि लेख्नु परेमा साङ्केतिक शब्दको अर्थ नोटमा अथवा कुनै पनि जस्तै हाम्रो सन्दर्भ सामग्रीमा अथवा कुनै पनि भाषामा नै स्पष्ट गरेर राख्नु पर्दछ भन्ने कुरा रहेको छ त्यसै गरी हाम्रो प्रतिवेदन लेख्दा पाठकलाई समेत सम्बोधन हुने भाषा प्रयोग गर्नुपर्दछ सबैले बुझ्ने गरी भाषा युज गर्नु पऱ्यो नि त त्यसैले र प्रतिवेदनको अन्तमा तयार गर्ने व्यक्ति समूह वा सम्बन्धित अधिकृतको दस्तखत र मिति राख्नुपर्दछ भन्ने कुरा भयो है र यसरी चाहिँ हाम्रो जुन प्रतिवेदनसँग सम्बन्धित सम्भावित क्वेसन प्रतिवेदनको परिचय र यसका प्रकारहरू र साथै प्रतिवेदन तयार गर्न ध्यान दिनुपर्ने कुराहरू हामीले हेरिसकेका छौँ र कहिलेकाहीँ हामीलाई एक्जाममा प्रस्तावको बारेमा पनि सोध्न सक्छ प्रस्ताव भनेपछि जसलाई हामीले इङ्ग्लिसमा रिजोल्युसन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र जुन हाम्रो प्रस्ताव चाहिँ विशेष गरी दुईवटा प्रकारको हुने गर्दछ साधारण प्रस्ताव र हाम्रो अर्को छ विशेष प्रस्ताव त्यसको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्ने नै छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला र सबै क्लासेसहरूको जुन लिङ्क चाहिँ डिस्क्रिप्सनमा चाहिँ रहेको छ है त पुरै प्लेलिस्टको लिङ्क नै आउँछ हेर्नुहोला र रिभिजन पनि गर्दै गर्नुहोला र केही समस्या भए कमेन्ट सेक्सनमा गर्नुहोला साथै डाइरेक्ट म्यासेज पनि गर्नुहोला